This is Anusha Lama. तपाईहरुलाई फेरि पनि यो भिडियोमा धेरै धेरै स्वागत गर्दै आज मैले अस्ति एउटा भिडियोमा भनेको जस्तै है आज 19 तारिक सन्डे आइतबारको दिन यस स्प्रिङ साइड लाइन्दुराको कम्युनिटी हलमा आज दिनले अलिकति साथ नदिएको जस्तो छ है यो कम्युनिटी हलमा तपाईहरुले as you can see behind फ्यामिली प्लानिङ एसोसिएसन अफ इन्डिया कालचिनी ब्रान्चद्वारा यहाँनिर एउटा कम्युनिटी हेल्थ फेयर सामुदायिक स्वास्थ्य मेला भइरहेको छ है जो यहाँनिर भित्र म तपाईँहरूलाई देखाउने छु कि यहाँनिर डक्टर्सहरू पनि हामी समक्षमा आइसक्नु भएको छ आज सानो कार्यक्रम पनि यहाँनिर राखिएको छ भने हामीसँग चिफ गेस्टहरू पनि आइसक्नु भएको छ सो लेट्स गो क्यासलटनमा स्प्रिङ साइड यो कम्युनिटी हलमा आएर आज एउटा स्वास्थ्य मेलाको आयोजना हामीले गर्नु पायौँ यसमा हामी तपाईँ समस्त क्यासलटनवासी लगायत हाम्रो समाज यहाँको समाज एसएचजी आइसिडिएस हाम्रो लिङ्क क्वार्टर मदर्स क्लब जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई हामी एकदम आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ तपाईँले हामीलाई यो मौका दिनुभयो सेवा दिने र हामीले अस्ति विगत दिनमा भनेको थियौँ कि हामी प्रत्येक घरले हाम्रो सुविधा पाओस् त्यसकारण हामीले आज यहाँ विभिन्न किसिमको डक्टरहरू लिएर आएका छौँ यो कार्यक्रमलाई बेसी नलम्ब्याउँदै हामी हाम्रो विशिष्ट समाजसेवी क्यासलटन एमबी रोड खरसाङका मिस्टर टिटी लामाज्यूलाई अनुरोध गर्दछौँ कि उहाँले यो रिबिन काटेर आजको कार्यक्रमलाई उद्बोधन गर्नुहोस् A punch. Sangma. Chito na. Esto kala nanda. Hello. मेरो फोनमा बिजी भएको अब त्यो हेल्थ कार्डहरू देखाउनु पर्छ ओजनहरू गरिदिन्छ सिरप छैसा हेलो भन न अन्त के गर्नु आएको नानी दाँत देखाउनु आएको डक्टर देखायो पेन्ट्री आशा खै लभ ल खै लभ
छिपेको छिपेको नानीहरूलाई पनि भेटिदिन्छु ल। ए ऋषिका डक्टर देखाइस्। ए छिप्पेको नानी बेबी सोमा करे नि त यो। म चाहिँ अनुसा नानाको चाहिँ बिग फ्यान हो रे। तपाईँहरू सबै फलो गरिदिनु अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। आजको मेडिकल क्याम्प कति बजीसम्म हुन्छ बहिनी? आजको बेलुका 5-6 बजीसम्म हुन्छ। तपाईँहरू चाहिँ मधेस क्लबबाट हो? हजुर हजुर। एन्ट्री गर्नुभएको तपाईँहरूले चाहिँ? हजुर यहाँनिर। तिमी चाहिँ के गर्नु आएको? ऊ चाहिँ मेरो हेल्पर हो। ऊ चाहिँ किचन स्टाफ होइन ऊ त? होइन होइन, मैले राखेको होला, मेरो एसिस्टेन्ट हो नि त। ए सबै लाजले आजको यो जुन चाहिँ फ्यामिली प्लानिङ एसोसिएसन कालचिनी ब्रान्चद्वारा जुन चाहिँ यो क्याम्प भइरहेको छ है, यसमा चाहिँ अहिलेसम्म गएको पेसेन्ट्सहरू चाहिँ 130 सिरियलमा अहिले चलिरहेको छ है। भित्रनिर स्किनको डेन्टल अनि न्युरोलोजिस्ट कार्डियोलोजिस्ट सबै प्रकारको डक्टरहरू जुन चाहिँ गाइनोमा जुन चाहिँ इन्फर्टिलिटी जुन चाहिँ हुन्छ है, एकदमै मैले भनेको जस्तो एउटा केटी मान्छेलाई हुने प्रब्लम्सहरू यहाँनिर आएर तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। यो अझै पनि गइरहेको छ भनेर हामीले पहिल्यै नै मेसेज छोडेको थियौँ है। आजको यस यो क्याम्पमा चाहिँ अहिलेको लगालग भिड चलिरहेको छ। अन्त यहाँ के भन्न चाहन्छ तिमी? सो मेडिकल क्याम्पहरू गरेको राम्रो हो नि त होइन? हजुर, अब केटीहरू आएर आफ्नो बिमारी देखाएको झन् राम्रो। अब केटी मान्छेलाई त हुन्छ है प्रब्लम त दुनियाँभरको। हजुर हजुर। तिमी के भन्छौ भाइ, के देखाउँछौ भाइ? यो थियो आजको एफपिए फ्यामिली प्लानिङ एसोसिएसन अफ इन्डिया कालचिनी ब्रान्चद्वारा आयोजित आजको यस क्यासलटन चिया बगान खरसाङ स्प्रिङ साइड लाइनधुरामा भएको यस कम्युनिटी हेल्थ फेयरको सानो झलक। अनि जतिजना पनि डक्टर्सहरू, जतिजना पनि यस एसोसिएसनसँग जोडिएर काम गर्नु भइरहेको छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै, जति पनि मेडिकल स्टाफहरू आउनुभएको थियो ग्राम सुधार समिति छरछिमेकी गाउँबाट, अनि यस स्प्रिङ साइड लाइनधुरा गाउँका पनि सबै समाजका दिग्गज महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा इन्टरटेनमेन्ट गरेर ससानो नानीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि प्लिज तपाईँहरू पनि आफ्नो हेल्थको राम्रोसँगले ख्याल राख्नुहोला, किनभने नबिर्सिनुहोला, हेल्थ इज वेल्थ। थ्याङ्क यू फर वाचिङ।